हजुर किन कपाल कोलाउ कोला भने के हो कपाल किन कोलेको के कपाल कोरे हैन खौरेको खौरेको अ अनि आ पाल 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 छ त खै इक्यो पाल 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 बाबाले मच्छा आउँछ हजुर नि खौर्नि हो अ साच्चै दादाको जस्तो बना दिनु हजुरको चाहिँ बाबाको जस्तो हुँदैन हजुर राम्रो कि म राम्रो साना बाबा किन ए किन राम्रो यता नि खानु पर्यो अहिले पनि छोरो दुधु ए जहिले नि दुधु चाहिँ किन समाउनु पर्यो भन्नुहोस् के गराइयो दुध चाहिँ किन समाइस होइन बाबा अनुहारको जस्तै दाग फुकाउनु पर्छ अरे अब त घाम नि जान्दा अब घाम डुब्नु लागेन माथि उल्टेछ हो ल हजुर त स्कुलमा पनि घाम तापनि पाउनुहुन्छ कि हुन्न कुन्नी म त आज कहाँ ए क्यान्टिनमा भोकै बस्नुपर्छ के खानु भएको आज के हारे के अरे ए चाउमिन अनि अरू दुईचोटि खाजा खाइसक्यो अनि बाबाले चाहिँ किन खाऊ न भने ए बाबाको चाहिँ माया छैन नकली मच्छा आयो अकालो नै अकालो गरेछ सानैले ल हिँड्नुहोस् भित्र अब त ए छोरी मान्छे कति राम्रो देखेँ छोरीलाई फेरि यहाँ पनि फोटो खिच्नु मन लागेछ घाम जान लगाइरहेको छु घाम त्यहाँ छु ठ्याक्कै लानुहोस् अब चाहिँ भाइ साना केले केले कस्तो लाचो मरे कि हो भयो नि हजुरले चाहिँ जहिले नि मैले लाचोहरू पनि हालिदिनुहुन्छ One, two, three, four, five, six, seven, eight, nine, ten, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 100. Yeah, 100 like that. Bye-bye.